म्याथमेटिक्समा मेरो चाहिँ 4th डे होला सायद। मैले 3वटा क्लास पहिला गराएको छु। फर्स्टमा चाहिँ बाइनोमियल एक्सपान्सन, सेकेन्ड डिफरेन्शियल इक्वेसन र लास्ट क्लासमा हामीले के पढाएको थियौँ, कोरिलेसन एन्ड रिग्रेसन भनेर पढाएको थियौँ। त्यो सबैमा कसैलाई प्रब्लम छ त्यो च्याप्टरहरुमा? जसले छुटाउनु भयो भिडियो युट्युबबाट अथवा वेबसाइटबाट हेर्नु होला। भिडियो कहाँबाट हेर्ने, कुन च्याप्टरको कहाँ छ भन्ने कुरामा कन्फ्युजन छ कसैले? भन्नुस् त। कोही नयाँ स्टुडेन्ट हुनुहुन्छ जसले थाहा छैन क्लासको लिंक कहाँबाट पाइन्छ, क्लासको रुटिन के हुन्छ, त्यस्तो कुराहरू छ? एकचोटि हेर्नुस्, हाम्रो वेबसाइट new.entranspedia.com मा जानु होला र यहाँनिर जाँदाखेरि तपाईहरुले डिफ्रेन्ट खाले कोर्सहरू देख्न सक्नुहुन्छ। सबभन्दा तपाईले हल्का यता तल जानुहुन्छ भने पपुलर कोर्सेसमा सुरुमा चाहिँ यो B1 E आउँछ, यो इन्ट्रान्स रिलेटेड हो। यदि इन्जिनियरिङ अथवा आर्किटेक्चरको लागि इन्ट्रान्स प्रिपरेसन गर्न चाहनुहुन्छ भने यो कोर्स जोइन गर्नु होला। अहिले ग्रेड 12 को फ्री कोर्स भनेको यो रहेको छ। यसमा चाहिँ तपाईले फ्रीमा जोइन गर्न सक्नुहुन्छ, पैसा दिनु पर्दैन। र यहाँनिर टेलिग्रामको लिंक छ। पहिला व्हाट्सएप ग्रुप थियो, व्हाट्सएप ग्रुपमा 257 स्टुडेन्ट मात्रै जोइन हुन पाउँथे र स्टुडेन्टहरुको संख्या बढ्दै गइरहेको थियो। त्यही भएर चाहिँ हामीले अर्को ग्रुप बनाएका छौं। त टेलिग्राम ग्रुप छ, यसमा चाहिँ तपाईले जोइन गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर त्यसैगरी नोट्सहरु जुन मैले पढाएको हुन्छ त्यो पीडीएफ बनाएर नोट हाल्दिरा हुन्छ, त्यहाँ चाहिँ नोट तपाईले पाउन सक्नुहुन्छ। र अर्को युट्युबबाट हेर्न मन लाग्यो भने सबै भिडियो हाम्रो युट्युबमा पनि अवेलेबल छ। यो क्रैश कोर्सको ग्रेड 12 को लागि त्यहाँबाट युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। भिडियोहरु यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। अल्जेब्रामा सबै लगभग थुप्रै च्याप्टरहरुको छ। त्यसैगरी जनरल भ्यालु क्वालिटी छ, इन्भर्स सर्कुलर फंक्सन आज मैले पढाउने छु। म्याथमेटिक्स लगभग हाम्रो सकिन लागेछ। त्यसैगरी ज्योमेट्रीमा चाहिँ तपाईले पहिला देखिने भिडियोहरु छ, यहाँबाट हेर्न सक्नुहुन्छ। भेक्टर्सको पहिला देखिने भिडियो छ, एकैछिनमा बोल्नु होला। मलाई सुन्नु भएको छ नि तपाईहरुले? हेलो, यस सर, यस। ल, भेक्टरको प्रोडक्ट अफ भेक्टर्स तपाईहरुले मात्रै सोधिन्छ। यसको अलरेडी भिडियो बनाइदिएको छु, एकचोटि हेर्नु होला। त्यसैगरी कोरिलेसन रिग्रेसन हामी पढिसक्यौं। यहाँ भिडियो एड हुन बाँकी छ कि क्या हो, अथवा लोड हुँदैछ होला। प्रोबेबिलिटी को भिडियो छ, क्याल्कुलस को पनि लगभग सबै भिडियोहरु छ तपाईहरुको। कम्प्युटेशनल मेथड को छ र सिस्टम अफ लिनियर इक्वेसन बाँकी छ र मेकानिक्स बाँकी छ। युट्युबमा कमेन्टहरु आइरहेको थियो कि सर मेकानिक्स पढाइदिनु पर्यो भनेर। हुन्छ, पहिला चाहिँ आज हामी इन्भर्स सर्कुलर फंक्सन र हल्का सिम्प्लेक्स मेथडमा जान्छौं। सिम्प्लेक्स मेथडको मेरो अलरेडी भिडियो छ, तर त्यसमा चाहिँ भाषामा ल्याङ्ग्वेज टाइपको क्वेशन आइदियो भने कसरी गर्ने त्यो चाहिँ थिएन। ठीक छ, त स्टुडेन्टहरुको समस्या त्यो आइरहेछ। त मैले चाहिँ आज सिम्प्लेक्स मेथड पनि हल्का टच गर्ने छु, दुईटा क्वेशन, र त्यसैले तपाईहरुको सबै खाले क्वेशनहरु गर्न सक्नुहुन्छ। यस्तो मतलब ल्याङ्ग्वेज टाइपमा दियो भने कसरी यसलाई पहिला फर्मुलेट गर्ने र त्यसपछि कसरी सोल्भ गर्ने भन्ने कुरा सिक्ने त। ओके, सुरु गरौँ। भन्नुस् त। यस सर। ल, ओके। त फर्स्टमा हामी इन्भर्स सर्कुलर फंक्सनमा जाँदाखेरि यो के हो र यसमा चाहिने फर्मुलाहरु के छ त्यो बुझौँ सरसरी। पहिला यो 11 क्लासमा हुने गर्थ्यो, ओल्ड कोर्सहरुको 11 क्लासमा पढ्यो होला हैन। तपाईहरुको नयाँ कोर्समा 12 क्लासमा राखिदिएको छ, त्यो केही भएन, कुराहरु चाहिँ त्यही रहने छ। तपाईहरुले एमसीक्यू मा पनि सोध्न सक्छ। एमसीक्यू मा सोध्यो भने त क्याल्कुलेटरले नि गर्न सकिन्छ। यदि इन्ट्रान्सको क्लासहरु मेरो हेर्नु भएको छ भने त तपाईहरुले मैले क्याल्कुलेटर मेथडले नै लगभग क्वेशनहरु यस्तो गराइदिरा हुन्छ। ओके, त फर्मुलाहरु चाहिँ यसको बुझौँ। पहिला हामीले इन्भर्स सर्कुलर फंक्सनमा बुझ्ने भनेको हरेक कुराको इन्भर्स। जसरी ट्रिगोनोमेट्रिक फंक्सन sin x हुन्छ, त्यसको इन्भर्स sin इन्भर्स x हुने भयो, cos को cos इन्भर्स x हुने भयो र tan को tan इन्भर्स x हुने भयो। ठीक छ, त पहिलो फर्मुला हाम्रो यो आउँछ। यसलाई कन्भर्जन गर्नु पर्यो भने कसरी गर्ने, मतलब यो sin लाई cosec मा लेख्नु पर्यो भने के हुन्छ, cos लाई cosec मा लेख्नु पर्यो भने के हुन्छ र tan लाई cot मा लेख्नु पर्यो भने के हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो। र यसको चाहिँ तपाईहरुको पहिला चाहिँ हामीले अर्को तीनवटा के थियो, तपाईहरुको sec इन्भर्स, त्यसैगरी मैले यहाँ लेखिदिन्छु cosec इन्भर्स र अर्को भनेको cot इन्भर्स। र पहिला यदि मैले भने cosec x भनेको 1/sin x पढ्नुहुन्थ्यो अथवा sin x भनेको 1/cosec x पढ्नुहुन्थ्यो। अहिलेको के होला भनिदिनुस् त। sin इन्भर्स x को फर्मुला के हुन जान्छ, कसैलाई याद छ? cosec मा sin इन्भर्स x को cosec मा कति हुन्छ? हेलो, cosec इन्भर्स 1/x।
cosec इन्भर्स 1/x हुन्छ। यदि मिस्टेकली तपाईहरुले यसरी लेख्दिनुहुन्छ 1/cosec इन्भर्स x भने यो गलत हुन जान्छ। ठीक छ, यो गलत हुन जान्छ। त्यसको यदि तपाईले प्रुफ चाहियो भने हामी यसरी गर्छ। अब यो साइनलाई मैले अहिले cosec मा लेख्दै छु, तर क्वेशनमा cosec मा भन्ने चाहिन्छ भने छैन, tan मा चाहिन सक्छ, cot मा चाहिन सक्छ हो। त्यही भएर यो कन्भर्जन कसरी गर्ने भन्ने कुरा बुझ्नुहुन्छ भने यस्तो जस्तो सुकै पनि क्वेशन गर्न सकिन्छ। जसरी मसँग सायद थर्ड क्वेशन राख्यो होला, एक्सप्रेस tan इन्भर्स x इन टर्म्स अफ इन्भर्स अफ साइन फंक्सन भनेको छ। त साइन इन्भर्स मा लेख्नु पर्ने छ। हेर्नुस् त, हामीलाई यो tan इन्भर्स लाई साइन इन्भर्स मा लेख्नु पर्यो। हामीले यदि लेख्यो भने अहिलेको केसमा तपाईहरुलाई याद हुने फर्मुलाहरु भनेको tan इन्भर्स को cot इन्भर्स मा याद हुन्छ सबैले हो कि नै? cot इन्भर्स 1/x। तर यो tan मलाई साइन मा चाहियो भने कति हुन्छ, cos मा चाहियो भने कति हुन्छ, sec मा चाहियो भने कति हुन्छ, cosec मा चाहियो भने कति हुन्छ हो, सबै खाले निकाल्न जानु पर्यो। यस्तो जान्नु भयो भने इन्भर्स सर्कुलर फंक्सन तपाईहरुले केही गाह्रो लाग्दैन हो। त कसरी गर्ने त्यही म भन्छु। मतलब जुनसुकै इन्भर्सलाई अर्को फंक्सनको इन्भर्समा कसरी निकाल्ने। जसरी मैले sin इन्भर्स x लाई लिँदै छु, त sin इन्भर्स x को भ्यालु मलाई एकछिन को लागि माने मलाई tan इन्भर्स मा चाहिएको छ, कति हुन्छ त म इन्ट्रेस्टेड छु यो निकाल्नमा। त्यसको लागि चाहिँ मैले के गर्छु, यसलाई कहीं पुट गर्दिन्छु। ठीक छ, त sin इन्भर्स x इक्वल्स टु एकछिन को लागि थीटा मान्दिए। त्यसो भए यो sin इन्भर्सले यता पठाउनुस्, तपाईहरुको sin थीटा भनेको कति आयो, x आयो। ठीक छ, भन्नुस् त। यस सर, यस सर हो, sin थीटा भनेको x आयो। अब यो त भयो गिवन कुरा sin इन्भर्स x। हामीलाई चाहिएको छ tan इन्भर्स हो, जुन चाहिएको छ त्यसको थीटा निकाल्दियौ। त tan चाहिएको छ भने tan थीटा कति हुन्छ। ल अब दुईटा तरिका छ, एउटा यो कि यो tan लाई sin मा कन्भर्ट गर्नु। अब यो इन्भर्स छैन, अब हामी ट्रिगोनोमेट्री मा गइसक्यौं 9 10 मा। ठीक छ, tan लाई sin मा कन्भर्ट गर्न सकिन्छ, sin बाइ cos, cos लाई फेरि sin, त्यसै गर्न सकिन्छ। यदि त्यो पनि गाह्रो लाग्छ भने हामी सिम्पल तरिका pbh वाला फर्मुला त हामीले थाहा छ, मानौं कि यो थीटा छ त यो p हुन्छ, यो b हुन्छ, यो h हुन्छ। थाहा छ सबैलाई, भन्नुस् त। थाहा छ। त्यसो भए sin थीटा भनेको के हुने गर्थ्यो, p/h, र tan थीटा भने के हुन्छ, p/b। ल त्यसो भए यहाँ कम्पेयर गर्नुस्, p भनेको x रहेछ, b भन्ने कुरा थाहा छैन, h भन्ने कुरा 1 रहेछ। त्यसो भए मैले b लाई के लेख्न सक्छु भन्नुस् त, h² - p²। सकिन्छ, h² - p², किनकि पाइथागोरसले भनिदिएको छ h² भनेको जहिले पनि p² + b² हो कुनै पनि राइट एंगल ट्रायंगलमा। ओके, मलाई b चाहिएको छ, त √ओभर h भनेको कति रहेछ, यहाँ तलतिर केही पनि छैन भनेको 1 हो, त 1 को स्क्वायर, अनि p को स्क्वायर, p भनेको यहाँ कम्पेयर गरे x, त x को स्क्वायर। यो कुरा बुझ्नु भयो। त हाम्रो आउने भयो यहाँ निर x/√1 - x को स्क्वायर। यो कसको भ्यालु हो, tan थीटा को। मलाई चाहिएको के थियो त, sin इन्भर्स x चाहिएको थियो, कति हो त। त्यसो भए sin इन्भर्स x लाई मैले थीटा भनेको छु, मतलब मलाई थीटा चाहिएको छ। त थीटा भनेको यो tan उतातिर पठाइदिनुस् त कति हुन्छ, tan इन्भर्स भइदिन्छ, मतलब x/√1 - x को स्क्वायर। यो थीटा को भ्यालु हो, र तपाईले थीटा भनेको sin इन्भर्स x भन्नु भएको थियो। त्यही भएर sin इन्भर्स x भनेकै भ्यालु कति आउने भयो, tan इन्भर्स मा हो x/√1 - x को स्क्वायर। यो कुरा बुझ्नु भयो, भन्नु। यस सर। त्यसो भए यसलाई लेख्नु, यो हो एउटा कुनै इन्भर्स फंक्सनलाई अर्को कुनै इन्भर्स फंक्सनमा कन्भर्ट गर्ने तरिका, सजिलो तरिका। ठीक छ, लेख्नुस्। हामीले sin इन्भर्सलाई tan इन्भर्समा कन्भर्ट गरेको, त्यसै तरिकाले जुनसुकैमा कन्भर्ट गर्न सक्नुहुन्छ। यसमा कसैलाई कन्फ्युजन छ भन्नुस् त, यो कन्भर्जनमा हैन। ओके, त्यसो भए यहाँ पहिले यो लेखिहालौं, cos इन्भर्स x भनेको sec मा कन्भर्ट गर्नु पर्यो भने sec इन्भर्स 1/x, sec लेख्नु पर्यो भने cos मा कति हुन्छ 1/x, र cosec लेख्नु पर्यो भने sin इन्भर्स 1/x, र cot लेख्नु पर्यो भने tan इन्भर्स 1/x। ठीक छ, यस सर। ल त यो थियो हाम्रो फर्स्ट फर्मुला कन्भर्जन को। सेकेन्ड भनेको
माइनस वाला जसरी तपाईहरुले साइन को भित्र माइनस गयो भने माइनस बाहिर आउँथ्यो, कस को भित्र माइनस गयो भने प्लस भइदिन्थ्यो, tan को भित्र माइनस गयो भने माइनस बाहिर आउँथ्यो, पढ्नु भएको थियो नि sin थीटा cos थीटा बेलामा माइनस लगाएर। अब इन्भर्समा पढ्नु पर्यो। जसरी sin इन्भर्स माइनस x छ भने माइनस बाहिर आउँछ पहिला जस्तै, त माइनस sin इन्भर्स x हुन्छ। ठीक छ? त्यसैगरी cos इन्भर्समा माइनस x छ भने यो माइनस सिधै बाहिर आउँदैन, पहिला पाइ आउँछ, पाइबाट यो तपाईको माइनस हुन्छ, त पाइ माइनस cos इन्भर्स x हुने भयो। ठीक छ? यो भन्नुस्। यस सर। त्यसैगरी तपाईहरुको यहाँ मैले tan इन्भर्स भने tan इन्भर्स माइनस x भनेको यो पनि तपाईहरुको सिधै माइनस आउँछ, त माइनस tan इन्भर्स x हुन्छ। ठीक छ? अब यो तीनवटा भयो। अझै लेख्न मन लाग्यो भने यदि तपाईहरुलाई cosec इन्भर्स को लेख्न मन लाग्यो भने माइनस अफ x लेख्न मन लाग्यो भने यो पनि साइन जस्तै बाहिर आउँछ, मतलब कति हुने भयो माइनस cosec इन्भर्स x हुने भयो। ठीक छ? त्यसैगरी यो जसरी cos इन्भर्स को छ त्यसैगरी sec इन्भर्स को लेख्न मन लाग्यो भने ठ्याक्कै यसै प्याटर्नमा हुन्छ, पाइ माइनस तपाईहरुको sec इन्भर्स x हुने भयो। त्यसैगरी cot इन्भर्स x लेख्न मन लाग्यो भने यो प्याटर्नमा हुँदैन, कसको प्याटर्नमा हुन्छ cos कै प्याटर्नमा हुन्छ, मतलब पाइ माइनस cot इन्भर्स x हुन्छ। ठीक छ? यस त यसमा मैले कलर युज गरिदिएको छु ब्लू हैन, त ब्लू भनेको कुरा याद राख्नु होला कहाँ छ cos sec र cot, यो तीनवटाको जब भित्र माइनस आउँछ त्यति बेला पाइबाट घटाउनु पर्ने हुन्छ। ओके, त्यति बेला पाइबाट घटाउनु पर्ने हुन्छ। बुझ्नु भयो? यस सर। ल अब थर्ड नम्बर सर त्यो cos इन्भर्स माइनस x लाई cos इन्भर्स x लेख्न मिल्छ? cos इन्भर्स माइनस x लाई के लेख्न मिल्छ भन्नुभयो? cos इन्भर्स x माइनस cos इन्भर्स x, यो पाइ नलेख्ने भन्नु भएको? मात्र cos इन्भर्स x। ए नाइ मिल्दैन हो, त्यही भनेको हामीले ट्रिगोनोमेट्रीबाट फरक छ, यो इन्भर्स सर्कुलर फंक्सन भनेको त्यसबाट फरक छ। ठीक छ? फरक हुन्छ, त्यही हुँदैन। ओके ओके, ल अब थर्ड नम्बर फर्मुला एकदमै इम्पोर्टेन्ट छ। sin इन्भर्स x प्लस cos इन्भर्स x भनेको पाइ/2, त्यसैगरी sec इन्भर्स x प्लस cosec इन्भर्स x भनेको पाइ/2, त्यसैगरी tan इन्भर्स x प्लस cot इन्भर्स x भनेको पनि पाइ/2। याद छ यो फर्मुला? यस सर। ल ओके, फर्मुला थुप्रै छ, अहिले चाहिँ यतिकैलाई लेखौँ र यस पछाडि केही क्वेशन गरौँ र फेरि अरु फर्मुलाहरु लेखौँला, गर्दै जाउँला क्वेशन। ओके, ल ओके, त हामीसँग फर्स्ट क्वेशन छ, प्रुभ दैट tan इन्भर्स sin x by 1 plus cos x equals to x by 2। यसलाई यति ल्याउनु पर्यो रे। ठीक छ? अब यो भित्रको जुन कुरा छ sin x plus 1 plus cos x, हामीले 1 plus cos x हेरेर केही याद आउँछ? के छ फर्मुला 1 plus cos 2a को भन्नुस् त? 1 plus cos x को फर्मुला के छ? 1 plus cos x र 1 minus cos x को फर्मुला याद छ कि छैन भन्नुस् त तपाईहरुलाई? यस सर, 1 प्लस को चाहिँ 2 cos स्क्वायर x हुन्छ। 2 cos स्क्वायर एंगलमा 2 ले डिवाइड गर्ने x by 2। यदि यही तपाईहरुको माइनस भएको भए के हुन्थ्यो? 2 sin स्क्वायर x by 2 हुने थियो। ठीक छ? यो फर्मुला याद छ सबैलाई? यस सर। याद छ कि नै बोल्दैन नि त, बोल्नु पर्यो है। यो याद राख्नु होला, यहाँबाट भएको छ 1 plus cos 2a भनेको तपाईहरुले 2 cos स्क्वायर a हुन्छ, अथवा यो पनि याद छैन भने तपाईहरुले cos 2a को फर्मुला याद होला 2 cos स्क्वायर a - 1 हो, यहाँबाट भएको।
ठीक छ यो -1 लाई यता पठाएको ल ओके यो आउँछ भनेपछि एंगलमा हाफ हुँदो रहेछ sin x को फर्मुला के होला भन्नुस् त sin 2a को फर्मुला के हुन्थ्यो sin 2a को फर्मुला के हो 2 sin a ठीक छ एंगलमा हाफ गर्नु पर्यो इन्टु cos a भनेको x/2 हुन्छ यति भन्नुस् त मैले LHS लाई लिए यहाँनिर छ tan इन्भर्स तपाईहरुको sin x त यसलाई मैले लेखिदिए 2 sin x/2 cos x/2 तलतिर आए 1 plus cos x को फर्मुला डाइरेक्टली याद छ हामीलाई 2 cos स्क्वायर x/2 यति बुझ्नु भयो सबैले भन्नुस् त एउटा cos काटे 2 र 2 काटे तपाईले हेर्न सक्नुहुन्छ माथितिर sin छ तलतिर cos छ एंगलमा सेम छ कुरा ठीक छ त्यसैले sin / cos भनेको tan ले यो क्यान्सल हुन्छ इन्भर्स त्यसैले कति आयो x/2 जुन हामीले प्रुभ गर्नुपर्ने थियो RHS मा बुझिन्छ यस सर ल लेख्नुस् एकदम सिम्पल यो हामीले 10 क्लासको फर्मुलाहरु युज गर्यौं यहाँनिर हामीले भर्खरै लेखेको फर्मुलाहरु कुनै पनि युज गरेन ल लेख्नु भयो सबैले एकदम सिम्पल छ इन्भर्स सर्कुलर फंक्सन चिन्ता गर्नु पर्दैन तपाईहरुले जस्ट दुई चारवटा फर्मुलाहरु भोक्नु होला सकिन्छ यो भयो सर अनि मेकानिक्स पोर्सनको कहिले गराउनुहुन्छ लाइक एन्ड यसपछाडी अब अनलाइक क्लास भयो भने यसपछाडी क्लास भयो भने तपाईहरुको सायद पहिला त्यो सक्दिनु पर्ला एउटा लिनियर प्रोग्रामिङ प्रब्लम छ र अर्को लिनियर इक्वेसनहरु छ नि सिस्टम अफ लिनियर इक्वेसन टाइपको त्यो गरिदिन्छु त्यसपछि अर्को क्लास भयो भने त्यो त जानला मेकानिक्समा ओके लिनियर प्रोग्रामिङ प्रब्लम त पहिला पनि गराइदिनु भएको छ कुनै छ एउटा गराइदिएको होला एउटा टाइपको मेकानिक्स चाहिँ गराइदिनु न यसपछि हुन्छ त्यही गरौँ ल यता हेर्नुस् अब tan इन्भर्स ठ्याक्कै माथिकै क्वेशन छ जस्ट तल माथि गरिदिएको छ हो हेर्नुस् त यो 1 plus cos x माथि गयो sin x तल आयो ल फटाफट गरिहालौं त्यसो भए LHS भनेको tan इन्भर्स र माथितिर 1 plus cos x भनेको 2 cos स्क्वायर x/2 र तलतिर 2 sin x/2 इन्टु cos x/2 हुन्छ cos काटियो 2 2 काटियो cos by sin भनेको कति हुन्छ भन्नुस् त cot हुन्छ कि tan हुन्छ भन्नुस् हेलो त्यसो भए एउटा इम्पोर्टेन्ट कन्भर्जन लेख्नुस् हामी धेरै युज गरिरा हुन्छौं यो कन्भर्जन के हो यदि sin लाई मैले इन्भर्स को कुरा गरिरा छैन मैले ट्रिगोनोमेट्री को कुरा गर्दैछु यदि sin थीटा लाई ठीक छ इन्भर्स छैन यसमा sin थीटा लाई cos मा कन्भर्ट गर्नु पर्यो भने π/2 - थीटा लेखिदिन्छु यो ठीक छ कि छैन तपाईले चेक गर्न सक्नुहुन्छ कास्टबाट 90/1 भनेको sin cos मा कन्भर्ट भयो एंगल थीटा को थीटा आयो फर्स्ट क्वाड्रेन्टमा त सबै पोजिटिभ नै हुन्छ हो कि नै ठीक छ यो फर्मुला भन्नुस् त त्यसैगरी cos लाई मैले sin मा कन्भर्ट गर्नु पर्यो भने π/2 - थीटा लेख्न सक्छु त्यसैगरी tan लाई मैले cot मा लेख्नु पर्यो भने तपाईहरुको cot मा लेख्नु पर्यो भने π/2 - थीटा लेख्न सक्छु यो ठीक छ भन्नुस् 4 नम्बर cot लाई मैले tan मा लेख्नु पर्यो भने tan π/2 - थीटा त्यसैगरी sec लाई cosec मा लेख्नु पर्यो भने π/2 - थीटा र लास्ट को भनेको cosec थीटा भनेको sec π/2 - थीटा ल यो याद हुनुपर्छ तपाईहरुलाई यो चाहिन्छ किनकि हामीलाई इन्भर्समा काट्न मन लाग्छ तर सधैं काट्न नमिल्ने हुन सक्छ त्यसैले कन्भर्जन गर्नु पर्यो त यो tan वर्ष यो cot छ त यो cot लाई tan मा कन्भर्ट गर्न सजिलो छ नि त हो कि नै भन्नुस् त cot लाई मैले tan मा लेख्नु पर्यो भने कति लेख्न सकिन्छ भन्नुस् त cot x/2 लाई tan मा लेख्नु पर्यो भने कति लेखौं कुन फर्मुला लाग्छ 4th नम्बर tan π/2 बाट के गर्ने घटाइदिने जे एंगल छ कति छ यहाँ x/2 त x/2 घटाए यो बुझ्नु भयो लेखेको कसरी लेखे यस सर
ल त्यसो भए tan लाई काट्दिनुस्, यो मनमा नै काट्नु होला। ल ठीक छ, त कति बाँकी रह्यो π/2 माइनस x/2 भनेको आएर चाहिँ सायद त लेख्नुस्, सजिलो छ। कट कसरी भयो सर? cos बाई sin भनेको कति हुन्छ? बुझे। कट हुन्छ। ल ओके, अब अर्कोमा जाऊ। यहाँ छ एक्सप्रेस tan इन्भर्स x इन टर्म्स अफ इन्भर्स अफ sin सर। फंक्शन। हजुर के भयो? हेलो सर। हजुर सर त्यो tan सुनिरहेको इन्भर्स छु। tan थीटा, त्यो थीटा कसरी हुन्छ? त्यो tan त्यहाँ लेख्नु इन्भर्स भएको छ नि, tan tan यो त्यही सर, त्यही फर्मुला tan इन्भर्स tan x/2 छ। त्यो x/2 कसरी भयो? कुनै प्रुफ होला नि? tan भनेको एकअर्काको इन्भर्स हो, क्यान्सल आउट हुन्छ। यो दुईटा हट्छ त जस्ट x/2 बाँकी रह्यो। बुझ्नु भयो? हजुर सर। इन्भर्स हो नि त, इन्भर्स नै पढ्दैछौँ, त्यो कुरा त बुझ्नु पर्यो हामीले। ल ओके, यहाँ पनि त्यही छ, tan इन्भर्स tan काट्यो, π/2 माइनस x/2 नकाटेको मात्रै हो, मनमा नै क्यान्सल गरिदिएको। एक्सप्रेस tan इन्भर्स x इन टर्म्स अफ साइन फंक्शन। साइन SIN भनेको फुल फर्म हो, यसलाई हामी सिम्पल साइन भन्छौँ, SIN। ल ठिक छ, मैले भर्खरै माथि देखाएको थिएँ साइन इन्भर्सलाई ट्यानमा। अब tan इन्भर्स x लाई मैले साइन इन्भर्समा पत्ता लगाउनु पर्ने छ, कति हुन्छ अरे। ल ठिक छ, पत्ता लगाऊँ। ल यसलाई मैले एकछिनको लागि थीटा बनिदिन्छु। लेट tan इन्भर्स x भनेको थीटा हो कि नै? यही हो तरिका। अर्कोमा कन्भर्जन गर्नु पर्यो भने त त्यसो भए x भनेको tan थीटा आउने भयो, अथवा भन्नुहोस् tan थीटा भनेको x भयो। x/1 लेख्दा हुन्छ, यसलाई मैले p/b लेख्दिएँ। मलाई चाहिएको छ साइन, त्यसो भए साइन थीटा निकाल्छु पहिला। साइन थीटा भनेको p/h हो, भन्नुहोस्। p भन्ने कुरा कति छ? x छ। h भन्ने कुरा थाहा छैन, त के गर्न सक्नुहुन्छ? p² + b², भन्नुहोस् त। अनि रुट ओभर p भन्ने कुरा कति छ? x छ, x को स्क्वायर, अनि b भन्ने कुरा 1 छ, 1 को स्क्वायर, कति आयो? x/1 + x² अथवा x² + 1। ल हामीलाई चाहिएको त थीटा मात्रै हो नि त। थीटा भन्ने कुरा कति छ? tan इन्भर्स x। त्यसो भए थीटा निकाले मैले, यो साइन उता जान्छ, त के हुन्छ? साइन इन्भर्स हुन्छ, भन्नुहोस् त। हेलो हेलो, यस सर। हो, र थीटा भन्ने कुरा हामीलाई दिएको छ tan इन्भर्स x, त्यही निकाल्न खोजेको साइन इन्भर्समा कति हुन्छ। एउटा यो तरिका भयो। अरू पनि डिफ्रेन्ट तरिकाले लेख्न सक्नुहुन्छ यही कुरालाई, अथवा अर्को फर्ममा पनि निकाल्न सकिन्छ, एउटा 2 थीटा वाला तरिकाबाट पनि। त्यसले गरौँला पछितिर। यो बुझ्नुभयो कन्भर्जन? यस सर। ल कसैले फास्टमा गर्न मन लाग्यो भने, हुन त यो सजिलो लाग्छ मलाई चाहिँ, हैन? तपाईहरुलाई पनि लाग्छ होला, किनकि यसमा PBS मात्रै हो, कुराहरु सजिलो हुन जान्छ। यसरी गर्दा नि हुन्छ। साइन थीटा निकाल्नु पर्ने छ, यहाँसम्म त ठीक छ। यो PB नलेखेर यहाँसम्म लेख्ने। साइन थीटा चाहियो भने मलाई tan को टर्ममा लेख्नु पर्यो, किनकि tan थाहा छ हामीलाई। अब साइन भन्ने कुरा तपाईहरुले tan मा लानु पर्यो भने कसरी लग्न सक्नुहुन्छ भन्नुस् त। एउटा यसलाई cosec मा कन्भर्ट गर्ने, ठीक छ? cosec लाई cot मा कन्भर्ट गर्ने, cosec लाई cot मा कसरी कन्भर्ट गर्नुहुन्छ भन्नुस् त। 1 + cot स्क्वायर थीटा, र cot लाई तपाईले tan मा लग्न सक्नुहुन्छ। 1 + tan स्क्वायर, 1/tan स्क्वायर थीटा भयो। अब tan थीटा को सट्टामा x राख्नुस्, त यो x² x माथि जान्छ, अनि 1 + x² आउँछ।
यो बुझ्नुभयो मैले के गरेको माथितिर 1 छ 1 + 1/x² भयो त्यो x/√1 + x²। त्यसै गर्दा नि हुन्छ यो अलि झ्याउ लाग्छ तपाईहरुलाई यो फर्मुलाहरुमा कतै मिस्टेक गर्नुभयो भने बिग्रिन्छ पीबीएस सजिलो हुन्छ ल ओके अब अर्को क्वेशन हेरौँ यहाँ छ तपाईहरुलाई सोधिएको cos tan इन्भर्स sin cot इन्भर्स x यहाँ चारवटालाई एक ठाउँमा ल्याइदियो हो त भर्खर माथि जे गर्नुभयो त्यसै कुरालाई यहाँ गर्नुपर्ने छ तर यहाँ 4 चोटी 3 चोटी गर्नुपर्छ होला यहाँ cot इन्भर्स x दिएको छ सबभन्दा लास्टतिरबाट यस्तो खाले क्वेशनलाई सोल्भ गर्नु होला लास्टतिरबाट त cot इन्भर्स x हामीलाई दिएको छ यसमा sin लगाए भने के हुन्छ त्यसो भए यो sin र cot इन्भर्स x लाई सोल्भ गर्नलाई यो sin सँग यहाँ sin इन्भर्स भइदियो भने काट्न सजिलो हुन्छ नि त हो कि नै भन्नुस् त यस सर हो त तपाईहरुले यसलाई sin इन्भर्स मा कन्भर्ट गर्न सक्नुहुन्छ त्यसरी सोच्दा भयो हैन भने यसरी सोचे नि भयो मैले के गर्छु यो cot इन्भर्स x लाई थीटा मान्छु र sin थीटा को भ्यालु निकाल्दिन्छु किनकि यो थीटा हुन गयो नि त sin थीटा निकाल्दिन्छु sin थीटा आइसकेपछि tan इन्भर्स त्यति भयो अब यसलाई थीटा मान्छौ र फेरि cos थीटा निकाल्दिन्छु र थीटा नमानेर त्यतिबेला हामी अल्फा बीटा जेसुकै मान्दा हुन्छ त्यसोभए हेरौं कसरी गर्ने त मैले यहाँ निर एकछिन को लागि पुट गर्छु केलाई यो पहिला सबभन्दा लास्टमा के छ त cot इन्भर्स x छ यसलाई थीटा माने त्यसो भए हाम्रो cot थीटा भनेको कति भयो x भयो भन्नुस् त नाउ हामीलाई चाहिएको यो sin cot इन्भर्स x हो लास्टतिरबाट गर्दै जाने एउटा एउटा लिएर अब यो sin ठीक छ cot इन्भर्स x लाई हामीले थीटा मान्यौं त यो sin थीटा भयो अब cot थीटा थाहा छ sin निकाल्नु पर्यो फेरि माथि गरे जस्तै sin 1/cos a cos a लाई कट गर्दा हुन्छ हैन भने यसलाई तपाईले pb मा कन्भर्ट गरेर गर्न सक्नुहुन्छ कुनबाट गर्दिम भन्नुस् त pbs बाट गरम कि यसलाई cos a लाई कट मा कन्भर्ट गरेर गरम भन्नुस् pbs गर्दिम ओके ल त्यसो भए यो cot भन्ने कुरा तपाईहरुलाई थाहा होला tan को उल्टो हुन्छ हो tan को उल्टो हुन्छ p यो b अनि h त्यसो भए tan भन्ने कुरा p/b हुने गर्थ्यो भने यो b/p हो हैन b/p हो त्यसो भए sin थीटा भनेको p/h हो तपाईले p भनेको यहाँ निर केही पनि छैन भनेको 1 हो h भन्ने कुरा थाहा छैन भने p² + b² गर्न सक्नुहुन्छ त्यसो भए कति आयो √ओभर p भन्ने कुरा 1 को स्क्वायर र b भन्ने कुरा x त्यसो भए यति आयो 1/√1 + x को स्क्वायर यहाँसम्म बुझिन्छ भन्नुस् त बुझ्नु भयो यस सर Yes, sir. सर ल त हामीले निकाल्यौं sin cot इन्भर्स x तर त्यसपछि के छ यसमा tan पनि लगाएको छ भनेपछि अब हाम्रो क्वेशन के हुन्छ त्यो हेरौं नाउ हाम्रो जुन क्वेशन छ cos tan इन्भर्स र यति sin cot इन्भर्स x लाई हामीले ल ठिकै छ फर्स्टचोटी लेखौं र यता राइट ह्यान्ड साइडमा फेरि लेख्दिन्छु tan इन्भर्स sin cot इन्भर्स x यो हाम्रो क्वेशन अब कति हुने भयो हेर्दाखेरि cos भयो त्यसपछि यो tan इन्भर्स छ र यति भन्ने कुरा हामीले थाहा छ 1/√1 + x² हुँदैछ ल ठीक छ अब ठेक्कै फेरि माथि जस्तै क्वेशन भयो यतिलाई मात्र हेर्नुस् न के गरेको थियौं हामी यसलाई थीटा मानेको थियौं र sin थीटा निकालेको थियौं त्यसो भए यसलाई थीटा मानौं अब cos थीटा निकाल्दियौं हैन र भन्नुस् यस सर हो कि नै हो त्यही गर्ने त्यसो भए लेट फेरि गरौँ हामी अब tan इन्भर्स 1/√1 + x² इक्वल्स टु अब थीटा त मानिसक्यो होला ठिकै छ अल्फा मानिदिए त कति भयो tan अल्फा भनेको 1/√1 + x² tan भन्ने कुरा p/b हुन्छ अब मलाई चाहिएको खासमा के हो cos
tan इन्भर्स 1/√1 प्लस x को स्क्वायर हो। यो भनेको के हो? यसलाई त मैले थीटा भनेको छु। भने पछाडि cos थीटा भयो। cos थीटा भन्ने कुरा p/h मा के हुन्छ? b/h र b भन्ने कुरा कम्पेयर गर्दाखेरि √1 प्लस x को स्क्वायर, h भन्ने कुरा p² प्लस b²। √1 प्लस x को स्क्वायर भयो अनि √p भन्ने कुरा कति छ? 1 छ। 1 को स्क्वायर, b को स्क्वायर गर्दाखेरि रुट हट्छ, यति आउने भयो। भनेको माथितिर तपाईहरुको 1 प्लस x को स्क्वायर, तलतिर 2 प्लस x को स्क्वायर हुन्छ यति। हुन्छ कि नै चेक गर्नुस् त। यस सर। बुझ्नु भयो? सर एकचोटि फेरि सुरुबाट भन्दिनु न। ओके, यस्तो जतिवटा पनि दियोस् है, तपाईहरुले सोल्भ गर्नको लागि यो लास्टमा जुन हुन्छ, जुन इन्भर्स लास्टमा छ त्यसलाई केही मान्दिन। त कट इन्भर्स छ, ल त्यसलाई मैले थीटा मान्थे। अब कट इन्भर्स थीटा छ भने कट थीटा भनेको x भयो। अब लास्टतिरबाट हेर्यो भने यो कट पछाडि के छ? साइन छ। त्यसो भए यो साइन यति निकाल्नु पर्यो, साइन कट इन्भर्स यति। त्यसलाई थीटा भने त यो साइन थीटा भयो। अब कट थीटा थाहा छ भने साइन थीटा निकाल्न सकिन्छ p/h बाट यसरी गरेर यो आयो। यहाँसम्म बुझ्नु भयो? हजुर। अब यो माथिको क्वेशनमा साइन कट इन्भर्स x भन्ने कुरा त हामीले पत्ता लगाइसक्यौं नि, यति हुँदो रहेछ। त्यही भएर यसलाई रिप्लेस गरिदिएको। त यो भयो cos tan इन्भर्स साइन कट इन्भर्स को सट्टामा 1/यति आयो। अब ठ्याक्कै फेरि माथि जस्तै भयो, दुईटा मात्रै छ। अब tan इन्भर्स र cos छ भने पछाडि कसलाई मान्नु पर्यो? tan इन्भर्सलाई मान्नु पर्यो कि cosलाई मान्नु पर्यो भन्नुस् त? लास्टतिरबाट हेर्छ नि जहिले पनि हामी, लास्टतिरबाट हेर्नु। त tan इन्भर्सलाई मान्दिए अल्फा। त्यसो भए tan अल्फा को भ्यालु आयो। अब यो tan इन्भर्सलाई अल्फा मान्नु भयो। यहाँ थीटा लेख्दिएको रहेछु मैले गल्तीले, यो अल्फा हो खासमा, ठीक छ? यो अल्फा हो। त्यसो भए तपाईको हामीले यो cos भयो, यो tan इन्भर्स भनेको अल्फा हो, cos अल्फा भयो। अब tan अल्फा थाहा छ भने cos अल्फा त निकाल्न सकियो, b/h गरे यति। बुझ्नु भयो? हजुर सर। एक मिनेट है मैले लेख्नुस्। भयो सर। ल हामी यही अब कन्भर्जन सिक्दै छौं मैले, ठीक छ? एउटाबाट अर्कोमा कसरी कन्भर्ट गर्ने, साइनलाई कटमा त्यसरी। यहाँ हेर्नुस्, कट इन्भर्स छ, कोसेक इन्भर्स छ। तर यो क्वेशनमा जानुभन्दा अगाडि मलाई केही फर्मुला चाहिन्छ, त्यो लेखिहालौं। त अर्को फर्मुला नम्बर 4 भयो सायद हाम्रो। ल त 4 मा पहिला चाहिँ साइन इन्भर्स को लागि हेरौं। साइन इन्भर्स x प्लस साइन इन्भर्स y, यो भन्ने कुरा यदि साइन इन्भर्समै लेख्नु पर्यो भने कति हुन्छ? साइन को फर्मुला कसैलाई याद छ? साइन a प्लस b को कति हुन्छ भन्नुस् त? साइन a इन्टु cos b प्लस cos a इन्टु साइन b हुन्छ? हेलो, यस सर। साइन a इन्टु cos b प्लस cos a इन्टु साइन b हो। त साइन a साइन वाला छ भने त्यही लेख्ने, x लेख्ने। cos वाला आइदियो भने √ओभर मा लग्दिने 1 माइनस cos b, b भन्ने कुरालाई y बुझ्ने, यति गर्ने। अहिले प्रुफ गर्छौं हामी, यसको प्रुफ वाला पनि क्वेशनहरु छ। x इन्टु √1 माइनस y स्क्वायर, त्यसपछि के आउँछ? cos a, cos त यसमा छँदै छैन, त्यसो भए रुट वाला लेख्ने 1 माइनस cos a भन्ने कुरालाई x बुझ्ने, त यति भयो। इन्टु साइन b, साइन त छ, त्यसो भए हामी सिम्पल त्यही लेख्छौं। b छ त भनेपछि y लेख्छौं। साइन a इन्टु cos b प्लस cos a इन्टु साइन, साइन वाला छ त त्यही लेख्ने, x अथवा y लेख्ने। a छ भने x लेख्ने, b छ भने y लेख्ने। cos आइदियो, ए साइन को क्वेशन छ, cos त हुँदैन, त √1 माइनस गरिदिने। बुझ्नु भयो? एकचोटि फेरि हेरौं।
साइन इन्भर्स x माइनस साइन इन्भर्स y को लेख्नु पर्यो। एन्सर त साइन इन्भर्समै हुन्छ। साइन इन्भर्स को क्वेशन छ, साइन इन्भर्समा हुन्छ। कसरी लेख्ने सुन्नुस्, यदि यसको फर्मुला पहिले भन्नु, साइन a माइनस b को फर्मुला के थियो, साइन a इन्टु cos b माइनस cos a इन्टु साइन b थियो। याद छ सबैलाई? साइन a इन्टु cos b माइनस cos a इन्टु साइन b। त साइन a अब भन्नु साइन त यसमा छ भने पछाडि हामी x अथवा y लेख्छौँ। a छ भने पछाडि x लेख्छौँ, सिम्पल। इन्टु cos b, cos त यसमा छैन भने पछाडि रुटवाला लेख्छौँ, ठीक छ। अनि b छ भने पछाडि y लेख्छौँ, त रुटमा 1 माइनस y स्क्वायर भयो, माइनस cos a, cos त छैन रुट लेख्छौँ, cos a छ भने पछाडि x लेख्छौँ, इन्टु साइन b, साइन छ भने पछाडि यसैले लेख्छौँ, y b छ त्यही भएर y लेख्छौँ। यति हुने भयो। जस्ट यही फर्मुलामा प्लसको सट्टामा माइनस भयो। बुझ्नु भयो याद गर्ने तरिका? याद भयो? भयो सर। ल ओके, त्यसो भए यसै तरिकाले सोच्नुहोस्, cos इन्भर्स x प्लस cos इन्भर्स y को चाहिँ कति हुनुपर्छ होला? त यसको एन्सर पनि cos इन्भर्समै हुन्छ। अब हेर्नुहोस्, cos इन्भर्स x प्लस cos इन्भर्स y छ, त भने पछाडि यसलाई हामीले प्रुभ गर्नु पर्यो भने प्रुभ भन्दा पनि यसलाई लेख्नु पर्यो भने cos a प्लस b को फर्मुला याद गर्ने। cos a प्लस b को फर्मुला भन्नुहोस् त कति हुने गर्थ्यो? cos a इन्टु cos b प्लस सरी प्लसमा माइनस हुन्छ, माइनस साइन इन्टु साइन। अब यहाँ cos को क्वेसन छ भने cos लाई x अथवा y लेख्ने, साइन आयो भने रुटमा लेख्ने, त्यति हो कुरा। त्यसो भए cos a छ त्यही भएर x, cos b cos नै छ र b छ त्यही भएर y, माइनस फर्मुलामा छ। त्यस पछाडि साइन, साइन त छँदै छैन त रुटमा लेख्ने, साइन a छ त x लेख्ने, साइन b छ त रुटमा y लेख्ने। बुझ्नु भयो? भन्नुहोस्। यस सर। ओके, यसैमा तपाईहरुलाई यदि माइनस वाला भयो भने कति हुन्छ भन्दिनुस् त? माइनस वालाको लागि माइनस cos इन्भर्स y कति हुन्छ होला? xy प्लस माइनसको x ठाउँमा इन्टु प्लस y हुन्छ सर। प्लस, एकदम त्यति हो कुरा। ल अर्को हेरौँ, tan इन्भर्स x प्लस tan इन्भर्स y को लागि भन्नुहोस् यसको कति हुन्छ होला? tan a प्लस b जस्तो बुझ्ने, इन्भर्समा एन्सर हुन्छ, tan इन्भर्समा एन्सर हुनेवाला छ। tan a प्लस tan b बाई 1 माइनस tan a इन्टु tan b हुने गर्थ्यो, याद छ यो कुरा? tan a प्लस tan b बाई 1 माइनस tan a इन्टु tan a लाई x भन्ने, किनकि tan वाला क्वेसन छ र a भनेको x हो, tan b भनेको y हो। 1 माइनस tan a भनेको x, tan b भनेको y, यो हुन्छ। ठीक छ यो? शर्तहरू लागू हुनेछ, कन्डिसन्स अप्लाई भनेर कतै देख्नुहुन्छ एडभर्टिजमेन्टमा अथवा कतैतिर अफरहरू आउँदाखेरि कन्डिसन्स अप्लाई हैन? ल यसको लागि कन्डिसन छ। के कन्डिसन छ भन्दाखेरि यो तलको कुरा जुन छ x इन्टु y 1 भन्दा सानो हुनुपर्छ ताकि यो ओभरअल कुरा पोजिटिभ होस्। भन्न खोजेको मिनिङ x इन्टु y 1 भन्दा लेस हुनुपर्छ, त्यति बेला मात्रै हो यो। ठीक छ? यो फर्मुला याद भयो? भन्नुस्। यस सर। हेलो, कति बेला लागू हुन्छ र यो फर्मुला भन्नुस् त? कति बेला लागू हुन्छ? x इन्टु y को भ्यालु कति हुन्छ? 1 भन्दा सानो भयो, सानो भयो। ल ठिकै छ। त्यसो भए मनमा कुरा उठिरा होला, सर 1 भन्दा ठुलो भयो भने के हुन्छ हैन? हो कि नै? भन्नुस्। हो सर। हो त मनमा कुरा छ भने त्यसलाई पनि लेखिहालौँ, तर यसको लागि दुईटा छ। किन दुईटा छ भन्दाखेरि नि जब 1 भन्दा ठुलो हुन्छ दुईटा प्रोडक्ट, ठीक छ, त या त दुईटै पोजिटिभ भएर भएको होला, ठीक छ, या त दुईटै नेगेटिभ भएर भएको होला, हो कि नै? ग्रेटर देन 1, ग्रेटर देन 1
नेगेटिभ भएर पनि प्रोडक्ट गर्दाखेरि पोजिटिभ हुन्छ नि त, हो कि नै भन्नुहोस्? हो हो त्यसमा तपाईको दुईटा कन्डिसन आउने भयो। त ओभरअल यो tan इन्भर्स x प्लस tan इन्भर्स y को यदि प्लस वाला फर्मुला पढ्दैछौँ भने त्यसमा तीनवटा फर्मुला आउने भयो। एउटा x into y इज लेस देन 1 को लागि, x into y ग्रेटर देन 1 छ भने दुईटा आउँछ, एउटा दुवै पोजिटिभ भएर या त दुवै नेगेटिभ भएर। यदि दुवै पोजिटिभ छ, पोजिटिभ भनेको प्लस पाई गर्ने, ठीक छ, प्लस पाई गर्ने, नेगेटिभ भनेको माइनस पाई गर्ने, यति हो। माथिको एन्सर आउने छ। त्यसैमा प्लस पाई गर्ने कि माइनस पाई गर्ने? प्लस कति बेला गर्ने र भन्नुहोस् त? प्लस कति बेला गर्ने? जब x र y पोजिटिभ हुन्छ। जब x र y नेगेटिभ भयो भने के गर्ने? माइनस पाई गर्ने। कुरा बुझ्नुहुन्छ? tan इन्भर्स x प्लस y बाई 1 माइनस xy, ठीक छ। tan इन्भर्स x प्लस y बाई 1 माइनस xy। तपाईहरुको बुकमा यो फर्मुला नदिएको हुन सक्छ, इन्ट्रान्समा चाहिन्छ र त्यसको साथसाथै एउटा क्वेशन गराइदिन्छु जुन चाहिँ यस प्याटर्नमा बुझ्नुहुन्छ। लेख्नुस् पहिला। x र y दुवै पोजिटिभ भयो भने प्लस पाई गर्दिने र त्यसको साथसाथै कति बेला रे? x इन्टु y को भ्यालु ग्रेटर देन 1 कि लेस देन 1 को लागि भन्नुस् त? हेलो, मेरो भोइस सुनिएन र? ग्रेटर देन 1। ग्रेटर देन 1 को लागि, लेस देन 1 मा त सिधै गर्दिनु के भयो। ल ओके, अब लास्ट लेखौँ। यदि माइनस वाला भयो भने के हुन्छ त्यो पनि लेखिहालौँ। त यहाँ छ tan इन्भर्स x माइनस tan इन्भर्स y। यो भनेको तपाईहरुको tan इन्भर्स tan a माइनस b को फर्मुला के हुन्छ? tan a माइनस tan b बाई 1 प्लस tan a इन्टु tan b हो। यसमा एउटा मात्र याद गर्नुस्, यो तीनवटा चाहिँ याद राख्नु होला। ओके, अब यो क्वेशनलाई गर्नु पर्यो भने यो लेखेको फर्मुला मध्ये त कुनै पनि छैन। यहाँ cot इन्भर्स छ, यहाँ cosec इन्भर्स छ। त्यस्तो फर्मुला मैले त लेखाएकै छैन। छोरा भन्नुस् त? कसकोबाट साउन्ड आएको छ यो नोट गर्नुस् त? म्युट गर्नुस् त? ल ओके, मैले के भन्दैछु, यो जुन क्वेशन छ cot इन्भर्स र cosec इन्भर्स त्यसरी त लेखेका छैनौँ हामी, सेम लेखेका छौँ। sin sin cos cos tan tan त्यसको लागि लेखेका छौँ। यदि cot इन्भर्स र cosec आयो भने त्यस्तोहरुलाई पनि हामीले जानेको माथिको फर्मुलाबाट कन्भर्जन गर्ने। कसरी कन्भर्जन गर्ने हेर्नुस्। cot इन्भर्स लाई tan मा कति लेख्न पाइन्छ भन्नुस् त? हेलो, हेलो हेलो, Hello, sir. बोल्दै बोल्दैन त। यस सर। यो भनेको tan इन्भर्स 1/3 भयो र यो भनेको तपाईहरुको sin इन्भर्स 1/√5 भयो। अब पनि प्रब्लम आयो, एउटा tan मा छ एउटा sin मा छ, त्यसो भए कुनै एउटालाई कन्भर्ट गर्नु पर्यो। ल म चाहिँ यो sin लाई tan मा कन्भर्ट गरिदिन्छु। त्यसो भए पुट गर्नु पर्यो। के पुट गर्नु पर्यो? यो sin इन्भर्स लाई tan मा कन्भर्ट गर्नु पर्ने छ। त 1/√5 इक्वल्स टु थीटा माने। त्यसो भए sin थीटा भनेको कति आयो? 1/√5, ठीक छ? भन्नुस् त? यसलाई मैले p/h लेखे किनकि sin थीटा भनेको p/h हो। मलाई अब भन्नुस् यो sin इन्भर्स केमा कन्भर्ट गर्नुपर्ने छ? cos मा, cot मा, tan मा, केमा भन्नुस् त? tan मा। tan मा। त्यसो भए म tan थीटा निकाल्छु। tan थीटा भनेको p/b, p भन्ने कुरा कति छ? 1 र b भन्ने कुरा h² माइनस p को स्क्वायर। त 1/√ओभर h भन्ने कुराको स्क्वायर 5 भयो, p भन्ने कुरा त 1 छ, त 1 को स्क्वायर भनेको 1/2 आयो। ठीक छ यो? भन्नुस्। यस सर। ल ओके, अब हामीले त tan थीटा निकाल्नु, तर tan थीटा कहाँ सोधेको छ र? यो त sin इन्भर्स सोधेको छ। हो, sin इन्भर्स भनेको के हो? थीटा हो। त्यसो भए थीटा निकाल्नुस् न यहाँबाट। थीटा निकाले। थीटा भनेको तपाईको tan इन्भर्स 1/2 आयो र थीटालाई नै तपाईले के भन्नुभएको थियो भन्नुस् त? sin इन्भर्स। त्यही त गरेको, यसलाई कन्भर्ट गरेको मैले tan मा।
त जुनसुकैमा कन्भर्ट गर्न सकिन्छ फर्स्टै मैले सिकाएको थिएँ सुरुमै हैन कसरी कन्भर्ट गर्ने हो त्यसलाई पुट गरेर यो बुझ्नु भयो कि नै भन्नुस् त कन्भर्जन बुझ्नु भयो हामीले जस्ट यसलाई बुझ्यो कन्भर्ट सर। गरेको बुझ्यो सर ओके अब यो किन गरेको होला अब भन्नुस् यो किन गरेको क्वेशनले त यो मागेको थिएन हामीले किन गर्यौं यसरी भन्नुस् किनकि हामीले फर्मुला दुवैलाई लगाउन 10 को सोध्दैछौँ टर्ममा tan इन्भर्स x प्लस tan इन्भर्स y हो दुवै हाम्रो अब जुन LHS छ हाम्रो कन्भर्ट भएर के भयो tan इन्भर्स 1/3 अर्को पनि sin इन्भर्सलाई मैले tan इन्भर्स 1/2 लेख्न सक्छु हो अब कति राम्रो भयो नि त हैन साथी साथी भयो एउटै जातिको भयो tan इन्भर्स x प्लस tan इन्भर्स y भयो त्यसो भए पहिला के गर्नु पर्यो x * y चाहिँ गर्नु पर्यो कि परेन भन्नुस् त कुनमाला पर्यो फर्मुला सर। लगाउने भन्ने कुरा त बुझ्नु पर्यो ल x भन्ने कुरा 1/3 y भन्ने कुरा 1/2 यो भनेको 1/6 अनि यो ग्रेटर देन 0 ग्रेटर देन 1 छ कि लेस देन 1 छ लेस देन 1 छ भन्नुस् लेस देन 1 छ Yes, लेस sir. देन 1 को बेलामा फर्मुला कुन लगाउने फर्मुला नम्बर 1 कि फर्मुला नम्बर 2 कि फर्मुला नम्बर 3 भन्नुस् फर्मुला नम्बर कुन 1 ठीक छ त फर्मुला नम्बर 1 मा के छ जस्ट tan इन्भर्स जोड दिने घटाइदिने त्यस्तो त हो नि त x भन्ने कुरा 1/3 y भन्ने कुरा 1/2 तलतिर 1 - 1/3 * 1/2 कुरा बुझ्नुहुन्छ यो मनमा नै गर्दा हुन्छ यो कुरा जुन छ नि यो मनमा नै गर्दा हुन्छ अथवा यतातिर रफमा लेख्दा हुन्छ ल त्यसो भए यो कति आयो tan इन्भर्स माथि Tan दिएर 2 inverse 3 1. 5/6 अनि यो 4/6 हैन 6 काटियो त tan इन्भर्स कति 5/4 आयो कि कति आयो कि मिस्टेक भयो सर कतै सर त्यहाँ 5/6 हुन्छ तल So tan inverse 1 आउँछ 6 माइनस सर त्यहाँ 1 गर्दाखेरि 5 हुन्छ 4/6 हजुरले लेख्नु भएको छ त्यहाँ एकदम 5/6 सर 1 आउँछ हो ठीक छ त्यसो भए Tan tan इन्भर्स 1 आयो ल भन्नुस् अब tan 1 कति डिग्री अथवा कति रेडियनमा हुन्छ tan 45 5/4 45 डिग्री 5/4 रेडियनमा भयो यो बुझ्नु भयो कन्भर्जन यस सर बुझे ओके त्यसो भए हाम्रो एन्सर मिल्यो राइट ह्यान्ड साइड 5/4 ठ्याक्कै यसै क्वेशनमा 4 ले मल्टिप्लाई गरेर अर्को क्वेशन बनाइदिएको छ गर्न सक्नुहुन्छ यहाँसम्म त 5/4 आउँछ 5/4 मा 4 ले मल्टिप्लाई गर्नुस् पाइ आउँछ सक्यो कुरा हैन सर भइहाल्छ सर स्किप गरिदिनु सेम क्वेशन छ मैले स्किप गरे तपाईहरुले गर्नु होला लेख्नु भयो यो लेख्नु भयो कि नै यस सर कि लेख्दै हुनुहुन्छ ल भयो ओके त्यसो भए अर्को क्वेशन हेरौँ solve cos sin inverse x equals to 1/2 ओके भर्खर हामीले सायद फर्स्टै क्वेशन थियो कि सेकेन्ड क्वेशनतिर थियो यस्तो 2-3 वटा थियो नि हैन के गरेका थियौं सोल्भ गर्नलाई सुरुकोलाई पुट गरेका थियौं हो कि नै भन्नुस् त यसलाई पुट गरेका थियौं पुट गरे मैले sin इन्भर्स x भनेको थीटा त्यसो भए sin थीटा भनेको x यसलाई p/s लेखे यहाँ 1 छ अब मलाई चाहिएको के हो cos sin इन्भर्स x चाहिएको छ र sin इन्भर्स x भनेको के हो थीटा हो त्यसो भए यो cos थीटा भयो cos थीटा भनेको कति हुन्छ भन्नुस् त b/h b भन्ने कुरा h² - p² तलतिर h ठीक छ त √h भनेको 1 - p भनेको x² अनि h भन्ने कुरा 1 त कति आयो √1 - x² भन्नुस् कसैले यादै गरिसक्या हुन्छ यसरी sin इन्भर्स x भनेको cos इन्भर्स मा लेख्नु पर्यो भने √1 - x² cos इन्भर्स x आई sin इन्भर्स मा लेख्नु पर्यो भने √1 - x² हो अथवा जस्ट दिमाग चलाउँछ मनमा नै ए cos छ मलाई sin मा लेख्नु पर्यो त cos को फर्मुला sin मा √1 - sin² र sin भनेको x त्यसरी लेख्दियो हो यो याद छ भने डाइरेक्ट गर्दा नि हुन्छ भन्न खोजेको मिनिङ मैले यो कुरा गरेर यति निकाले कसैले डाइरेक्ट कसरी गर्छ हेर्नुस्
cos अनि sin इन्भर्स x लाई यो सेकेन्ड वाला फर्स्ट वाला फर्मुला लगाउँछ cos इन्भर्स √1 माइनस x स्क्वायर एकैचोटी लेख्छ cos cos काटिन्छ सिधै √1 माइनस x स्क्वायर आउँछ हो त्यो अलि धेरै फास्ट हुन्छ यो यति आउँछ त यो गर्दाखेरि केही बिग्रिने वाला छैन तपाईले जस्ट कन्सेप्ट बुझ्नु भएको छ प्रोसेसले गर्नु भयो यो डाइरेक्ट फर्मुला युज गरेको यहाँसम्म ठीक छ भन्नुस् त यस सर ल त हाम्रो लेफ्ट ह्यान्ड साइडको भ्यालु आयो त हामीले त्यसलाई 1/2 सँग इक्वल गर्नुपर्ने छ गर्दिन √1 माइनस x स्क्वायर भनेको 1/2 अब रुट हटाउनले स्क्वायरिङ गरे 1 माइनस x स्क्वायर इक्वल्स टु 1/4 x स्क्वायर को भ्यालु यतातिर माइनस हुन्छ त 3/4 त x को भ्यालु तपाईको प्लस माइनस √3/2 आयो ठीक छ यो बुझिन्छ Yes, sir. बुझे सर ओके अर्को हेरौँ हामीले माथितिर एउटा फर्मुला लेखेका थियौँ र एकजनाले सोध्नु पनि भएको थियो सर cos इन्भर्समा माइनस आयो भने सिधै cos इन्भर्स x लेख्दा हुँदैन ट्रिगोनोमेट्री जस्तो मिल्दैन ठीक छ ल यसको प्रुफ सोधिरहेछ हेरौँ त कसरी गर्न सकिन्छ होला अब cos इन्भर्स x मा प्रुफ गर्नुपर्ने छ मैले एकछिनको लागि यहाँ पुट गर्छु cos इन्भर्स x भनेको थीटा हेर्नुस् cos इन्भर्स x लाई मैले थीटा मान्दै त्यसो भए यो उता गयो भने हामीले लेख्न सक्छौं x भनेको cos थीटा हामीलाई जसरी गरेर पनि माइनस x चाहिएको छ त पहिले यहाँ मैले माइनस थप्छु त माइनस x इक्वल्स टु माइनस cos थीटा हुन्छ मान्नुस् यस सर हुन्छ अब यो cos थीटा भनेको माइनस cos थीटा छ त यसलाई मैले सिम्पल cos लेख्नु पर्यो भने कति लेख्न सकिन्छ होला सोच्नुस् त कोअर्डिनेट तरिकाले पाई/2 माइनस थीटा त यो साइनमा भइदिन्छ पाई माइनस थीटा के हुन्छ प्लस हुन्छ कि माइनस हुन्छ सेकेन्ड कोअर्डिनेटमा cos पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ नेगेटिभ हुन्छ हुन्छ सर तर कसैको मनमा होला सर यहाँ प्लस लेख्दा पनि हुन्छ होला हो सर कोअर्डिनेट हो त यहाँनिर प्रब्लम सुरु हुन्छ ठीक छ पहिला चाहिँ म तपाईहरुलाई माइनस गरेर देखाउँछु र प्लस गर्दाखेरि के बिग्रिन्छ अथवा के ठीक छ छैन त्यो डिस्कस गरौँ ल यो लेखे मैले cos पाई माइनस थीटा यति त कुरा ठीक छ नि यो भनेको माइनस cos थीटा हो यो त एग्री गर्नुहुन्छ यस सर गर्नुहुन्छ कि नै ल ठीक छ अब हामीलाई यहाँ cos इन्भर्स चाहिएको छ यो जस्ट यो cos लाई यतातिर ल्याइदिनुस् अथवा आफैले cos इन्भर्स दुवैतिर राख्दिनुस् त यहाँ मैले cos इन्भर्स माइनस x भनेको पाई माइनस थीटा लेखे र थीटा भन्ने कुरा हामीले थाहा छ कति रहेछ cos इन्भर्स x रहेछ त्यसैले चाहिँ पुट गरेको हो कि नै त यो त बुझियो सर ल तर यहाँनिर यदि कसैले माइनस x इक्वल्स टु माइनस cos थीटा र cos पाई प्लस थीटा लेखे पनि यो कुरा ठीक हुन्थ्यो किनकि थर्ड क्वाड्रेन्टमा cos नेगेटिभ हुन्छ हो कि नै यहाँसम्म ठीक छ तर कुरा कहाँ बिग्रिन्छ भन्दाखेरि जब तपाईले यहाँ cos इन्भर्स दुवैतिर लिनुहुन्छ त यो cos इन्भर्स माइनस x हुन्छ यतातिर cos इन्भर्स cos हुन्छ अनि पाई प्लस थीटा हुन्छ र यसलाई काट्दाखेरि प्रब्लम के हुन्छ यो तपाईको पाई प्लस थीटा आउँछ र यो cos इन्भर्स हो र cos इन्भर्स को डोमेन र रेन्ज को कुरा गर्दाखेरि मैले y इक्वल्स टु एउटा फंक्सन लेखे cos इन्भर्स x त cos इन्भर्स को जुन रेन्ज हुन्छ y को जुन भ्यालु हुन्छ y को भ्यालु बिलोङ गर्छ अथवा cos इन्भर्स x को जुन भ्यालु हुन्छ त्यो तपाईको 0 देखि लिएर पाई सम्म मात्रै जान्छ cos को लागि cos इन्भर्स को लागि 0 देखि लिएर पाई सम्म मात्रै जान्छ भन्न खोजेको मिनिङ यो नेगेटिभ पनि हुन पाउँदैन र पाई भन्दा ठूलो पनि हुन पाउँदैन 0 र पाई को बीचमा हुनुपर्छ तर तपाईले यहाँ जोड्दै हुनुहुन्छ थर्ड क्वाड्रेन्टमा लग्दै हुनुहुन्छ त अफकोर्स यो पाई भन्दा ठूलो हो त त्यही भएर यो गलत हुन जान्छ cos इन्भर्स को भ्यालु कहिले पनि तपाईको
0 र पाई भन्दा बाहिरको हुन सक्दैन, 0 र पाईको बिचकै हुनुपर्छ अथवा 0 र पाई पनि हुन पाउँछ। कुरा बुझ्नुभयो? यो बुझिन्छ? Yes, sir. एउटा अर्को कुरा छ तपाईहरुलाई, अहिले मैले क्वेशन सायद यहाँ भेटेको छैन होला तपाईको, तर त्यसले पनि सोध्न सकिन्छ। जसरी साइन छ, यस्तै लेखौँ साइन इन्भर्स साइन, अनि मैले लेखेँ यहाँनिर 3 पाई 4 एकछिनको लागि। त तपाईहरुलाई साइन इन्भर्स र साइन काटेर 3 पाई 4 लेख्न मन लाग्छ होला, हैन? हो? तर यो गलत हो। साइन को जुन हुन्छ नि रेन्ज भन्दाखेरि y = sin इन्भर्स x, यसको जुन रेन्ज छ तपाईको -π/2 देखि लिएर +π/2 सम्म मात्रै हो, ठीक छ? त यो 3 पाई/4 भन्ने कुरा त 135 डिग्री हो, 90 भन्दा ठूलो हो, त यो त मिल्दैन, यो गलत हुन जान्छ। त यसको कसरी गर्ने अहिले म भन्दिरहेको छु तलतिर, तर तपाईहरुले यति बुझ्नु पर्यो कि रेन्ज भन्दा बाहिरको हामीले त लेख्नै मिल्दैन नि त कुनै पनि फंक्सनको डोमेन र रेन्ज। त साइन इन्भर्स को रेन्ज भनेको -90 देखि लिएर +90, -π/2 देखि +π/2, cos इन्भर्स को 0 to π, त्यसै छ। त्यसो भए यसै क्वेशनलाई म भनिदिन्छु। अहिले तपाईहरुलाई यो बेसिक कुरा छ, बुझ्नु पर्छ। इन्ट्रान्सहरुमा यस्तै सोध्छ, तर हामी क्याल्कुलेटरले गर्दिन्छौं, क्याल्कुलेटरमा त्यस्तो केही समस्या आउँदैन इन्ट्रान्समा। तर अहिलेको लागि भन्दाखेरि एकचोटी हेर्नुस्, 3 पाई/4 छ। त्यसो भए यसलाई काट्नै मन लाग्यो भने पहिला यो काट्नु भन्दा पहिला यसलाई रेन्ज भित्रको भ्यालुमा पुर्याउनु पर्यो। मतलब -90 देखि लिएर +90 को बीचमा पुर्याउनु पर्यो। ल भन्नुस्, साइन यो भनेको 135 डिग्री हो, हैन? 135 डिग्रीलाई 90 को मल्टिपलमा तोड्नुस् न तपाईले, π/2 प्लस के गर्न सक्नुहुन्छ, अथवा यसलाई पाई माइनस गरिदिनुस्, सबभन्दा राम्रो, किनकि ताकि साइन चेन्ज हुँदैन। अहिले मैले π/2 प्लस माइनस गर्छु भने साइन कस्मा कन्भर्ट भइदिन्छ, आफूलाई जे हुन्छ। त मैले पाई गर्दिए, पाईबाट π/4 घटाए भने 3 पाई/4 हुन्छ। यो ठीक छ? भन्नुस्। Yes, sir. Yes, sir. हो, हुन्छ। त्यसो भए साइन, अब साइन पाई माइनस π/4 भनेको कति हो भन्नुस् त? साइन नै हो र π/4 नै हो, किनकि सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ, साइन के हुन्छ, Positive. पोजिटिभ हुन्छ। अब तपाईले यो काट्न मिल्छ कि मिल्दैन भन्नुस्। अब मिल्छ कि मिल्दैन? मिल्छ, किनकि यो π/4 भन्ने कुरा -90 देखि +90 को बीचमा पर्छ। त यसरी हामी कन्भर्ट गरेर गर्न सक्छौं। त यहाँनिर त्यही भएको हो। यदि तपाईले प्लस लेख्न पनि मन लाग्यो भने त्यो गलत हुन जान्छ, किनकि यो पाई भन्दा ठूलो त हाम्रो cos को रेन्ज नै छैन नि त, 0 to π छ। त्यही भएर यो लेख्न मिल्दैन। सर हजुर भन्नुस्। हामीले माथि नै 90 घटाएर गर्न मिल्दैन? 90 घटाएर गर्नुहुन्छ भने मिल्न त मिल्छ। हाम्रो रेन्जमा रेन्ज सुन्नु घटाएर गर्न मिल्दैन। न कुरा, यहाँ तपाईले π/2 बाट घटाउनलाई भन्नु भएको। हजुर, π/2 घटाउनुहुन्छ भने फर्स्ट कुरा त यो cos रहँदैन, cos साइनमा कन्भर्ट भइदिन्छ, त त्यो गलत हुन जान्छ। अर्को कुरा यो माइनसलाई के गर्नुहुन्छ, माइनस पनि त्यो भएन, त्यही भएर त्यो चाहिँ गर्न कुरा भएन। हामीलाई cos नै चाहिएको छ नि, हामीलाई यहाँ cos इन्भर्स x मै प्रुभ गर्नुपर्ने छ। तपाईले cos इन्भर्स लिनुहुन्छ तब पो क्यान्सल आउट हुन्छ, हो कि मैले यो भने सर, हाम्रो 135 आछ नि, यहाँनिर हाम्रो 135 आएको छ नि माथि, यहाँनिर तपाईले π/2 मा प्लस π/4 जोड्नलाई भन्नु भएको। रेन्ज गर्दा बाहिर आइरहेछ, त्यही भएर घटाउन पाउँछ कि भनेर। हैन, π/2 प्लस π/4 गर्न पाइ हो, तर π/2 ले त साइनलाई cosमा कन्भर्ट गर्छ नि त। यो फेरि काट्न मिल्दैन, तपाईलाई जे हुन्छ। हामीले काट्नु पनि पर्छ नि त, तब पो भ्यालु आउँछ, हो कि नै? त्यही भएर ओके। ल, यसमा धेरै कुरा भयो, हामीले प्रुभ गर्नुपर्ने यति मात्रै थियो। ल अगाडि बढौँ। यो क्वेशनमा के छ, सेक इन्भर्स x प्लस कोसेक इन्भर्स x भनेको π/2 हुन्छ। मैले तीनवटा फर्मुला लेखेको थिएँ। साइन इन्भर्स प्लस कस इन्भर्स भनेको तपाईको π/2, tan इन्भर्स x प्लस कट इन्भर्स x भनेको पनि π/2, सेक इन्भर्स x प्लस कोसेक इन्भर्स x भनेको पनि π/2 हुन्छ। त यो कुरा प्रुभ गर्नुपर्ने छ। त्यसो भए कसरी गर्ने हेरौँ त एकचोटी।
एकैछिन है। हेलो सुन्दैछ सर। ल ओके सेक इन्भर्स एक्स प्लस कोसेक इन्भर्स एक्स भनेको पाइ/2 प्रुभ गरिदिनु पर्यो। अब यसलाई जसलाई पनि एउटा कहीँ पुट गरिदिनु न। लेक्सनको लागि मैले सेक इन्भर्स एक्सलाई तपाईले पुट गरे थीटा, त्यसै भन्नुहोस् सेक थीटा भनेको कति भयो? एक्स भयो। ल अब यो जुन हाम्रो एलएचएस छ क्वेशनको कति हुन्छ? सेक इन्भर्स एक्स भनेको थीटा भइदियो। कोसेक इन्भर्स ल ठिकै छ, कोसेक इन्भर्स अब एक्स भन्ने कुरा त हामीले यहाँनिर लेखेका छौँ सेक थीटा छ हो कि नै? सेक थीटा भयो। या त यसै गर्नुहोस्, हैन भने यो गर्दा नि हुन्छ। तपाईले यो कोसेक इन्भर्सलाई जस्ट भर्खर एउटा माथिको क्वेशन हामीले गरेका थियौँ कट इन्भर्स प्लस साइन इन्भर्स के कोसेक इन्भर्स थियो। त तपाईले जसलाई पनि जुनमा कन्भर्ट गर्न सकिन्छ त्यसै गर्दा नि हुन्छ। यो कोसेक इन्भर्सलाई कन्भर्ट गर्ने, फेरि सेक इन्भर्सलाई कन्भर्ट गर्ने, त्यसै गर्दा भयो। हैन भने यतिकै गर्दा हुन्छ। ल हेर्नुहोस् कोसेक इन्भर्स र सेक थीटा छ। अब यो दुटैलाई काट्न मन लाग्यो भने सेकलाई कोसेकमा कन्भर्ट गर्न सजिलो छ कि कोसेकलाई सेकमा? भन्नुस् त कसलाई कुनमा कन्भर्ट गर्दा हुन्छ? सेकलाई कोसेकमा कन्भर्ट गर्दिम। ओके सर। ओके कसरी कन्भर्ट गर्न सकिन्छ? मैले इम्पोर्टेन्ट कन्भर्जन भनेर 6 वटा लेखाएको थियो। भन्नुस् त के थियो ट्रिगोनोमेट्रीको कन्भर्जनहरु? सेकलाई कोसेकमा लेख्नु पर्यो भने कति हुन्छ? पाइ/2 माइनस थीटा हुन्छ हो। अब यो दुईटा क्यान्सल आउट भयो भने के हुने भयो? थीटा प्लस पाइ/2 माइनस थीटा, थीटा थीटा काट्यो जसरी पाइ/2 आयो। बुझ्नु भयो? त्यसरी नै बाँकीको पनि गर्न सकिन्छ। साइन इन्भर्स प्लस कस इन्भर्सको पनि गर्न मन लाग्यो भने साइन इन्भर्सलाई थीटा मान्ने, थीटा प्लस त्यति हुन्छ र माथिको कन्भर्जन वाला जुन 6 वटा फर्मुला छ त्यसबाट युज गर्ने काटिन्छ पाइ/2 आउँछ। बुझ्नु भयो? सर हजुर त्यो अघि न tan इन्भर्स x प्लस tan इन्भर्स y वाला फर्मुलामा कन्डिसनहरु थियो नि, हजुर हो त्यसमा tan इन्भर्स x माइनस tan इन्भर्स y मा चाहिँ कन्डिसन हुन्छ कि हुँदैन? हुन्छ त्यसमा पनि हैन, मैले नलेखेको मात्रै हो। तपाईलाई माइनस वाला आयो भने त्यसभन्दा राम्रो चाहिँ के गर्दा सकिन्छ भन्दाखेरि नि त्यो माइनसलाई भित्र पठाएर पनि गर्न सक्यो नि त, हो कि नै? प्लस बनाएर tan इन्भर्स x को भित्र माइनस जुन हुन्छ नि तपाईहरुको, जस्ट त्यो फर्मुला भनेको यति बुझ्नु होला। त्यसमा पनि त्यो पोजिटिभको लागि हो। tan इन्भर्स x प्लस tan इन्भर्स y को लागि हामीले 3 वटा पढ्यौं। त्यसै गरी tan इन्भर्स x माइनस tan इन्भर्स y यसको लागि पनि तपाईले त्यसरी डिफरेन्ट खाले फर्मुलाहरु बन्न सक्छ। तर मैले जुन फर्मुला लेखेको छु नि त्यो भनेको तलको कुरा पोजिटिभ हुन्जेलसम्मको लागि हो। त भने पछाडी 1 प्लस x इन्टु y थियो तलको फर्मुलामा, त यो कति बेला पोजिटिभ हुन्छ त्यति बेलाको लागि हुन्छ। पोजिटिभ भनेको 0 भन्दा ठूलो बुझ्दा हो। 0 त नभनौं, 0 भन्दा ठूलो भनौं। त 1 प्लस xy भन्दा ठूलो, अथवा ए भन्न सकियो x इन्टु y को भ्यालु -1 भन्दा ठूलो भयो भने त्यति बेलाको लागि हुन्छ। माथिको पनि फर्मुला यो जुन थियो हामीले tan इन्भर्स x फर्स्ट फर्मुला लेखेका थियौं, त्यसमा 1 - xy थियो। यो पोजिटिभ भएको बेला त्यो लागु हुन्छ। मतलब x इन्टु y इज ग्रेटर देन तपाईहरुको लेस देन 1 भएको बेला यो लागु हुन्छ। त्यस्तै हो दुईटै पनि। अब छुटा छुटै चाहियो भने त्यो खासमा फर्मुला हामीले प्लस जोडेका थियौं, एकचोटी पाई एकचोटी माइनस पाई जोडेका थियौं। किन जोडेको भन्दाखेरि नि त्यसको डोमेनमा परेन के। तर tan इन्भर्स को डोमेन याद राख्नुस्, बाँकी कुरा आफै मिलाउन सकिन्छ। tan इन्भर्स को डोमेन भनेको तपाईको tan इन्भर्स x को मैले भने यो तपाईको -पाई/2 देखि लिएर +पाई/2 सम्म जान्छ। साइन जस्तै हो तर यो ओपन इन्टरभल हुन्छ। मतलब दुईटै पर्दैन, 90 र -90 त्यसमा पर्ने भएन, बाँकी सबै हुन्छ। बुझिन्छ?
त त्यसको लागि छुट्टा छुट्टै नहोग्नुस्, जस्ट tan इन्भर्स x प्लस tan इन्भर्स y को चाहिँ तीनवटा याद राख्नु होला। ओके, ओके सर। ल याद गर्नुपर्ने कुरा यो डोमेन हो, साइन कस र tan को याद गर्दा हुन्छ। हजुर, त्यो माथिको एउटा cos इन्भर्स माइनस x इक्वल्स टु पाई माइनस cos इन्भर्स x फेरि भनिदिनु न। यहाँ छ हामीले cos इन्भर्स x लाई थीटा मान्यौं, cos इन्भर्स यता जान्छ, x भनेको cos थीटा भयो, माइनसले मल्टिप्लाई गरेको हामीले माइनस आइएको छ र यस पछाडि दुवैतिर cos इन्भर्स लिएको। यो माइनस cos थीटालाई त जस्ट हामीले cos मा कन्भर्ट गरेको, किनकि cos इन्भर्स लिँदाखेरि काट्न सजिलो होस्, अथवा यो cos ले यतातिर पठाए हुन्छ भन्ने बुझौँ। यता पठाए cos इन्भर्स यति भयो, पाई माइनस थीटा आयो र थीटा भन्ने कुरा हामीले मानेको थियौँ जुन चाहिँ cos इन्भर्स x थियो। त्यो भयो, बुझ्नुभयो? भयो सर। ल ओके, अगाडि हेरौँ त। यहाँनिर छ cos इन्भर्स x प्लस cos इन्भर्स y भनेको पाई/2, तर हामीले यस्तो फर्मुला पढेको थिएनौँ। हामीले sin इन्भर्स x प्लस cos इन्भर्स को लागि पढेको थियौँ। यहाँनिर यो cos छ, यो पनि cos छ, यहाँनिर x छ, यो y छ। र तपाईहरुलाई यसमा डिफरेन्ट खाले तरिकाहरू लगाउन मन भइरा होला। एउटा यो पनि फर्मुला थियो, cos इन्भर्स x प्लस cos इन्भर्स y को पनि फर्मुला छ। र त्यहाँबाट जानुहुन्छ भने हल्का लेन्दी छ, रुट सुटहरू छ, अलि ज्या हुन सक्छ, हो कि नै? त्यसो भए अर्को फर्मुला हल्का ट्राई गरौँ त। यो cos इन्भर्स x ठीक छ, यदि cos इन्भर्स y लाई उतातिर पठाए भने यो पाई/2 माइनस cos इन्भर्स y हुन्छ। अब यो फर्मुला बुझौँ, sin इन्भर्स x प्लस cos इन्भर्स x भनेको हामीसँग पाई/2 छ। यदि मैले यो cos इन्भर्स x लाई उतातिर पठाए भने तपाईहरुको यस्तो बन्न जान्छ, पाई/2 माइनस cos इन्भर्स x हो। त यो ठ्याक्कै यस्तै देखिएको छ, पाई/2 माइनस cos इन्भर्स x को सट्टामा y छ। त्यसैले मैले sin इन्भर्स y लेख्न पाउँछु भन्नुस् त। किनकि sin इन्भर्स y प्लस cos इन्भर्स y भनेको कति हो? पाई/2 हो। ठीक छ, भन्नुस् त। यस सर। अब तपाईहरुले cos इन्भर्स x इक्वल्स टु sin इन्भर्स y आयो। अब यहाँनिर काट्न त सकिदैन, किनकि एउटा cos छ, एउटा sin छ। मतलब के हो? sin लाई cos मा कन्भर्ट गर्नु पर्यो या त cos लाई sin मा। जसलाई गरे नि हुन्छ। अझ तपाईहरुले फर्मुला याद छ भने मैले माथितिर एउटा भनिदिएको थिएँ फर्मुला। फर्मुला याद छ भने यसलाई सिधै तपाईहरुले cos इन्भर्स मा √1 माइनस y स्क्वायर लेख्न सक्नुहुन्छ। हैन भने यतातिर पुट गरेर गर्नुपर्ने हुन्छ। पुट गर्नुस्। sin इन्भर्स y भनेको थीटा मान्दिम ल। sin इन्भर्स y ले थीटा माने भने sin थीटा भनेको y भयो। यो भनेको y/1 p/h भयो। हामीलाई चाहियो cos मा, भने पछाडी cos थीटा निकालेर ट्राई गर्छौं। cos थीटा भनेको b/h भयो र b भन्ने कुरा √h स्क्वायर 1 माइनस y स्क्वायर भयो र h भन्ने कुरा 1 छ, नलेखे भयो। त्यही भएर यहाँबाट थीटा भन्ने जुन कुरा छ यो cos इन्भर्स √1 माइनस y स्क्वायर भयो र थीटा तपाईले कति मान्नु भएको थियो? sin इन्भर्स y। त भने पछाडी sin इन्भर्स y को भ्यालु आयो cos इन्भर्स √1 माइनस y स्क्वायर। बुझ्नुहुन्छ? त्यहाँ मैले लेखे cos इन्भर्स x भनेको cos इन्भर्स √1 माइनस y स्क्वायर। यादै राख्दा हुन्छ यो फर्मुलालाई त। यो यति हुन्छ भनेर। ल अब cos इन्भर्स लाई काट्दा भयो। त यहाँबाट के हुन्छ? x भनेको √1 माइनस y स्क्वायर, स्क्वायरिङ गर्दिनुस्। x स्क्वायर इक्वल्स टु 1 माइनस y स्क्वायर, यो ततिर आउँछ तपाईहरुको x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु 1। बुझिन्छ? यस सर। ओके, लेख्नुस्। ओके, अब यो जुन हामीले फर्मुला लेखेका थियौं sin इन्भर्स cos इन्भर्स tan इन्भर्स को, त्यसको प्रुफ गरौँ। यदि त्यो सोध्यो भने कसरी गर्ने? sin इन्भर्स x प्लस sin इन्भर्स y को फर्मुला sin इन्भर्स मा हुन्छ भनेको थियौं। यसलाई हामीले sin a प्लस b जस्तो गरेर गर्नुपर्छ, त्यसै हिसाबले पनि लेखेका थियौं। फर्मुला पनि मेमोराइज पनि त्यसरी नै गरेको हो। त्यसलाई पुट गर्नुस्। sin इन्भर्स x लाई एकछिनको लागि तपाईले a मान्दिनुस् ल।
त साइन ए भनेको x भयो, साइन ए x भन्नुको cos ए कति हुन्छ √1 - sin स्क्वायर ए भनेको कति हो √1 - x²। यहाँसम्म ठिक छ भन्नुस् त। त्यसै गरी साइन इन्भर्स y लाई पनि पुट गरिदिनुस्। साइन इन्भर्स y भनेको यसलाई b मान्दियो। त्यसो भए साइन b भनेको कति भयो y भयो। अब यदि मलाई cos b चाहियो भने कति होला √1 - y²। यो ठिक छ भन्नुस् त। यस सर। ओके, अब हामीसँग साइन ए छ cos ए छ, साइन बी छ cos बी छ, साइन ए प्लस बी साइन ए माइनस बी जे सोधे त्यो निकाल्न सक्छ। हामीले सोधेको छ तपाईहरुलाई साइन इन्भर्स x प्लस साइन इन्भर्स y, हामीले प्लस वाला सोधेको छ त्यही भएर हामीले साइन ए प्लस बी वालाबाट जान्छौँ। साइन ए प्लस बी भनेको भन्नुस् त फर्मुला साइन ए इन्टु cos बी प्लस cos ए इन्टु साइन बी। ल साइन ए भनेको हामीसँग छ x, cos b भनेको √1 - y², cos a भन्ने कुरा √1 - x² अनि साइन b भन्ने कुरा y। त्यसो भए यो हाम्रो साइन भयो। a भन्ने कुरा त पुट गरिएको कुरा छ कति हो त्यो साइन इन्भर्स x र b भन्ने कुरा साइन इन्भर्स y। साइन इन्भर्स y यदि तपाईले यो साइन उतातिर पठाउनु हुन्छ भने के हुन्छ इन्भर्स हुन जान्छ उतातिर। त यो साइन इन्भर्स भयो र भित्रको कुरा त जे प्रुभ गर्नुपर्ने छ त्यही हो x √1 - y², y √1 - x²। बुझिन्छ भन्नुस् त। Yes, sir. बुझिन्छ सर। ओके, अब यसै हिसाबले तपाईले cos को पनि सोध्यो भने गर्न सक्नुहुन्छ। सकिन्छ सर। cos को tan को सबैको यसै हिसाबले गर्न सकिन्छ। यहाँनिर अलिकति फरक गरिदिएको छ यो क्वेशनमा, यो लेख्नु भयो नि यस सर। यहाँनिर छ तपाईको cos छ यतातिर र sin प्लस cos अलि फरक गरिदिएको छ। त जेसुकै होस् पुट गरेर गर्दिनु। यहाँनिर u र v छ x र y छैन। यदि मैले sin इन्भर्स u र cos इन्भर्स v लाई पुट गरे भने जे छ भित्रतिर त्यसैले पुट गर्दिनु। sin इन्भर्स u भनेको a माने, त्यसो भए sin a भनेको u भयो। ल भन्नुस् मलाई अब cos a कति होला √1 - u²। त्यसै गरी cos इन्भर्स u भनेको b छ मान्दिनु। त्यसो भए cos b भनेको यो u हैन b हो। यहाँ छ cos इन्भर्स b। त्यसो भए cos b भनेको b भयो। अब भन्नु sin b कति हुन्छ कति हुन्छ 1 - b को स्क्वायर। ठीक छ यो तपाईहरुले बोल्नु भइरा छैन, बुझिएको छैन कि फास्ट भयो कि के भयो भन्नुस् त। नत्र भने पढाएको मिनिङ हुँदैन। बुझेछ त म बोल्दाखेरि मलाई पनि साथ दिनुस् ताकि मलाई पनि हल्का एनर्जी आउँछ। तपाईहरुले बुझ्नु भएको छ मलाई पनि इन्ट्रेस्ट लाग्छ पढाउनमा, नत्र भने त्यति मजा आउँदैन है। ल हामीसँग छ sin a cos a cos b sin b भने पछाडी सबै कुरा छ त्यति त चाहिएको हो नि हैन मान्छे। हजुर भन्नुस्। यो बुझेन सर। बुझ्नु भएन ल हेर्नु यहाँ sin इन्भर्स u प्लस cos इन्भर्स v छ। यसको फर्मुला तपाईले कतै पढ्नु भएको छ यसरी sin र cos को पढ्या छैन नि त हो कि नै। यो u र u भएको भए त π/2 हुन्थ्यो तर यो u छ यो v छ फरक फरक हो नि त x र y छ फरक फरक हो नि त हो कि नै। हामीले यसलाई पुट गर्दियौ sin इन्भर्स u लाई a मान्दियौ। ठीक छ sin इन्भर्स u लाई a मान्दियौ। त्यसो भए sin इन्भर्स यता पठाउनु sin a भनेको u भयो। ठीक छ हजुर sin a भनेको u भयो। sin a थाहा छ cos a निकाल्नु पर्यो भने के हुन्छ √1 - sin स्क्वायर a। त्यसो भए 1 - u²। ठीक छ ए त्यसै गरी cos इन्भर्स v लाई मैले b मान
cos b भनेको v भयो, sin b भनेको यति भयो। अब चाहिएको के हो त? cos sin इन्भर्स u अनि प्लस cos इन्भर्स v र sin इन्भर्स u र cos इन्भर्स v लाई हामीले त मानेका छौं a र b, यो cos a प्लस b भएन र? Yes, sir. cos a प्लस b भनेको cos a इन्टु cos b अनि माइनस sin a इन्टु sin b। अब भ्यालु राख्दिनुस्। cos a भनेको तपाईसँग छ √1 माइनस u स्क्वायर, cos b भन्ने कुरा v रहेछ माइनस sin a भन्ने कुरा u रहेछ, sin b भन्ने कुरा √1 माइनस v को स्क्वायर रहेछ। भयो, त्यही कुरा त प्रुभ गर्नुपर्ने रहेछ। अब ब्रेक गरौँ है। हो सर, ब्रेक गर्दिनु। मलाई एउटा टेस्ट गराउन जानुपर्ने हुन्छ, न्युक्लिक एसिड टेस्ट। अनि त्यो भन्ने कुरा हल्का लाइनमा पनि बस्नुपर्ने हुन सक्छ। म तपाईहरुलाई टेलिग्राम ग्रुपमा मेसेज राख्छु कि म अथवा तपाईहरु टिममै बस्दा पनि भयो, निन चाहिँ नगर्दा हुन्छ मिटिङलाई। मैले चाहिँ रेकर्डिङ चाहिँ बन्द गरिदिन्छु। मेबी 20 मिनेटको ब्रेक गरौँ, त्यसपछि सुरु गरौँला। ओके, म इन्फर्म गर्छु तपाईहरुलाई ग्रुपमा जोइन गर्नु भनेर, यदि लिभ गर्नुहुन्छ भने। हैन भने मिटिङमै बस्दा हुन्छ, तपाईहरु चाहिँ खाजा सजा खानुस्। ओके, ओके हुन्छ सर। ब्रेक टेलिग्राम जोइन गर्छु।